जुन काङ्ग्रेसको नेता हुनुहुन्थ्यो गच्छदारजी, उहाँ थारू नै हो। उहाँले थारू मात्रै भनिदिनुस् भनेर उहाँहरूले अनुरोध गर्दाखेरि थारू पनि भन्नु भएन। थारू पनि भन्नु भएन? हजुर, उहाँले आफ्नो मुखबाट थारू भन्नु भएन। र पोहोर साल उहाँलाई चाहिँ मुद्दा लाग्दाखेरि थारूको छोरा भनेर हेपेको भनेर उहाँले बल्ल भन्नुभयो। आफूलाई समस्या परे। हजुर, अब यो थारूहरूको मेन ठाउँ चाहिँ नि दाङ हो हैन। दाङबाट नै थारू चाहिँ पूर्व पश्चिम लागेका हुन्। दाङमा 900 वर्ष पहिला एकजना दङ्गी शरण भन्ने राजाले राज्य गरेका थिए। उनको अहिले पनि भग्नावशेष छ तिनको दरबारको। अब हाम्रो थारूको अब केटाकेटी भनौँ पढेका आजकालका युवा युवतीहरूले यसमा त्यति ध्यान उनीहरूको छैन। तर जुन बाहुनहरू छन् जो अहिले क्याम्पसका टिचरहरू हुनुहुन्छ, जो पिएचडी पनि गरिसकेको, तिनीहरू पनि आएर अब मलाई 1-2 सालमा प्रोफेसर बन्नु छ सर, मैले यस्तो यस्तो गरेछु, यसमा गर्नु पर्यो भनेर अस्ति पनि 2 दिन यहाँ एकजना सर हुनुहुन्छ, उहाँ आउनुभएको थियो। आएर 2-3 दिनसम्म यहाँ गराएर उहाँ चाहिँ नि अब प्रोफेसरमा बढुवा हुनको लागि अझ पिएचडी गरिसकेको मान्छे। कथरी गुदरी सुख नीन सुते फिट फैसन काँपत रात बिते जब नाच समाप्त गरे सफरा तर सोहदवे घुसरे। तपाईं यति बेला हेर्दै हुनुहुन्छ कञ्चन खबरको युट्युब च्यानलमा। शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद, मनोरञ्जन, उद्यम र समसामयिक राजनीतिका विषयमा आफ्नो सवाल उठाउन कञ्चन खबरको युट्युब च्यानल कञ्चन खबरलाई सब्स्क्राइब, लाइक अनि शेयर गर्न नभुल्नुहोला। यति बेला म रूपन्देही जिल्लाको कञ्चन गाउँपालिका वडा नम्बर 1 मा रहेको छु। यो ठाउँमा रहेर आज हामीले थारू भाषा, साहित्य, कला र संस्कृतिको बारेमा कुराकानी गर्नेछौँ। थारू भाषा, साहित्य, कलामा विगतदेखि आफ्नो लेखन कलालाई अगाडि बढाउँदै आउनुभएका बमबहादुर थारू आजको हाम्रो मुख्य अतिथि हुनुहुन्छ। थारू जनकविका रूपमा परिचित बमबहादुर थारू विक्रम सम्वत 2012 सालमा जन्मिनु भएको हो। 67 वर्षको उमेरमा समेत उहाँले आफ्नो कलमलाई निरन्तर चलाइराख्नु भएको छ। थारू जनकवि बमबहादुर थारूले प्रकाशन गर्नुभएको कृतिहरूका केही नामहरू मैले भन्न गइरहेको छु। छन्दकुमारी कविता सङ्ग्रह, यो पनि थारू भाषामा लेखेको कविता सङ्ग्रह हो। यसै गरिकन समाज सोहानी झुमडा भाग 1 र भाग 2, त्यसै गरिकन माधवनल काम कमण्डला नामक एउटा कृति छ र यसै गरिकन रूपन्देहीको थारू समाज र संस्कृति लगायत 13 वटा कृतिहरू उहाँले आफ्नो नाममा दर्ज गर्नुभएको छ। आज हामीले यिनै विषयवस्तुको बारेमा, उहाँले चलाइराख्नु भएको साहित्य कलमका बारेमा र अहिले उहाँले कसरी जीवन बिताइराख्नु भएको छ र उहाँको चिन्तन के भइरहेको छ भन्ने बारेमा कुराकानी गर्नेछौँ। अहिले 67 वर्षको उमेरमा हुनुहुन्छ, यद्यपि उहाँले कृतिको लेखनलाई अगाडि बढाइराख्नु भएको छ। यतिन्जेल तपाईसँग जुन तपाईलाई जनकवि, थारू जनकवि बमबहादुर थारूसँग जुन कुराकानी गरिरहेको छु, आफ्नो कलमलाई निरन्तर चलाइराख्नु भएको छ र उहाँले कम्प्युटरमा केही कुराहरू उहाँले टाइप गर्दै हुनुहुन्छ। यसै विषयमा उहाँसँग म कुराकानी गर्न गइरहेको छु। थारू जनकवि बमबहादुर थारूज्यू, तपाईलाई कञ्चन खबरको यो युट्युब च्यानल कञ्चन खबरमा तपाईलाई स्वागत छ। धन्यवाद, नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै छु हजुर। यति बेला तपाईँ के लेख्दै हुनुहुन्छ? यति बेला म अब लेख्न त थुप्रै लेख्दैछु, तर खास मेरो थारू नेपाली शब्दकोश लेख्दैछु, जुन कि पुरै मेचीदेखि महाकालीसम्मका थारूहरूको भाषा छ। हजुर। त्यसलाई उजागर गर्नको लागि, त्यसलाई प्रकाशित गर्नको लागि धेरै दिनदेखि लेख्दैछु। अहिले टाइप गर्दैछु। लगभग
2500 भन्दा बढी पेजमा पुगेछु। अहिले त्यो काम कहाँसम्म पुगेको छ? अहिले टुङ्गिन लागेको छ कि अब सुरुवात हो अथवा मध्य भागमा? लगभग यसलाई मध्यभन्दा बढी भएको मान्नुपर्छ। किनभने म यो 3टा जिल्लाको कपिलवस्तु, रूपन्देही र नवलपरासीको त पुरै कदेखि ज्ञसम्म लेखिसके थिएँ। तर अब यसमा सानातिना अरू पनि शब्दकोशहरू अरू जिल्लाबाट प्रकाशित भएको देखियो र ती साना प्रकाशित भएको शब्दकोशहरूलाई समेत सन्दर्भ स्रोत मानेर, हजुर, सन्दर्भ स्रोत मानेर तिनीहरूलाई पनि त्यसमा हजुर त्यसमा राख्ने विचार छ। त्यही भएर पश्चिमका 2वटा शब्दकोश, एउटा गुरुबाबा शब्दकोश र एउटा 3वटा शब्दकोश छ, त्योलाई मिसाउँदैछु र पूर्वका एउटा चाहिँ मध्यपूर्वी शब्दकोश छ, त्यसलाई पनि आफ्नैमा मिसाएर त्यो बृहत शब्दकोश निर्माणमा लागेको छु अहिले म। कतिपय व्यक्तिहरू तपाईको उमेरसम्म आइपुग्दाखेरि अब आराम गर्ने जीवन हो हैन? हजुर। अब नाति नतिना खेलाएर बस्ने जीवन हो भनेर पनि समय बिताइरहेको अवस्था छ। तर तपाईले साहित्य कलामा कलम चलाइराख्नु भएको छ। यो कसरी ऊर्जा प्राप्त भएको हो? पहिला त म अब सानो उमेरमा विद्यार्थी छँदाखेरि नै मलाई साहित्यप्रति रुचि थियो। मैले 8 क्लासमा पढ्दाखेरि भैरवा माविमा पढ्दाखेरि कक्षा 8 मा पढ्दा 2028 सालमा पहिलो मेरो एकल पुस्तक प्रकाशित भएको थियो। 8 कक्षामा पढ्दै? 8 क्लासमा पढ्दाखेरि म त्यतिखेर 16 वर्षको थिएँ। त्यतिखेर मेरो पहिलो गीति सङ्ग्रह, हजुर, त्यो गीत त अहिले मलाई त्यो त्यति याद छैन। किताबको नाम चौताल करेजा फार उर्फ जानमार। त्यो एउटा चाहिँ रोमान्टिक किताब थियो जो कि होलीमा गाइन्छ, होलीको गीत सङ्ग्रह थियो। त्यसपछि अलि बीचमा मैले त्यो साहित्यको त्यति सङ्गत पाइनँ। पछि गएर अब भैरवा उच्च माविमा पढ्दाखेरि त्यहाँबाट म पढाइ छुट्यो। त्यसपछि म केही दिनसम्म अब त्यो साहित्यलाई छोडेँ र पछि गएर बुटोल माविमा पढ्ने बेलामा फेरि साहित्यमा लागेँ। बुटोल माविबाट चाहिँ म एसएलसी गर्दाखेरि मैले लेख्न त थुप्रै लेखेँ, प्रकाशित गर्न सकिनँ। अनि त्यसपछि म टिचर भएँ। शिक्षक भएर यही प्रगति नमुना मावि छ, त्यसको म संस्थापक प्रधानाध्यापक। तपाईँ शिक्षक पनि हुनुहुन्थ्यो? हजुर, यो बेलभरिया जुन प्रगति उच्च मावि छ, हजुर हजुर, नमुना मावि, त्यसको म संस्थापक थिएँ। र अहिले कति सालको कुरा तपाईँलाई याद? यो 36 सालमा। 2036 सालमा? 36 सालमा म भएँ। त्यतिखेर पनि किताबहरू मेरो प्रकाशित त्यति भएनन्, लेखाइ भित्र मेरो थियो। र पछि गएर मैले इन्टरको परीक्षा त मैले अब इन्डियाबाट दिएँ होइन। त्यसपछि मलाई चाहिँ त्यो बुकहरू पढ्दाखेरि, इन्डियाको बुकहरू जुन मैले पढेँ, अध्ययन गरेँ, त्यसबाट मैले चाहिँ केही न केही मैले पनि पुस्तकहरू लेख्नुपर्छ, व्याकरण लेख्नुपर्छ भनेर मेरो मनमा आउन थाल्यो। त्यसपछि म फेरि बिएमा पढ्ने बेलामा यहाँ बुटोल क्याम्पसमा त्यतिखेर चाहिँ पूर्ण रूपमा मैले अब चाहिँ पुस्तक निकाल्नुपर्छ भन्ने मेरो मनमा आयो र म चाहिँ व्याकरणहरू लेख्न थालेँ। व्याकरण अहिले मेरो प्रकाशित भएको छैन, अलिअलि थोरै मात्रै पुस्तकहरूमा दिइराखेको छु। व्याकरण मैले लेखिसकेछु, त्यो प्रकाशित भएको छैन। बीचमा अरू पनि किताबहरू मेरो निस्क्यो र 50 सालमा मेरो एउटा 2टा किताब चाहिँ प्रकाशित भयो। आँसुका थोपा नेपालीमा र त्यो कविता सङ्ग्रह र यी जिन्दगी भन्ने खण्डकाव्य। जस्तै तपाईँ जुन थारू भाषाको किताबहरू लेख्नु भएको छ हैन, तपाईँले साहित्य पनि, कविताहरू पनि त्यत्तिकै लेख्नु भएको छ। तपाईँलाई यस्तो जुन कविता साहित्यतिर लाग्नुपर्छ भन्ने प्रेरणा कसरी आयो? त्यति बेलाको प्रेरणा दिने स्रोतहरू के थिए? प्रेरणा दिने स्रोत त यस्तो थियो, त्यतिखेर अब मेलामा
त्यतिखेर यो टेलिभिजनहरू यस्तो किसिमको थिएन, मेला गइन्थ्यो। यो शिवरात्रिको मेलामा मैले चाहिँ समय समयमा जाँदाखेरि त्यहाँ पुस्तक गीत गाएर ढोलक बजाएर हार्मोनियम बजाएर त्यहाँ पुस्तक बेचेको मैले देख्थेँ। त्यो मलाई धेरै मन पर्थ्यो। मेरो बाबा र मेरो आमा चाहिँ जन्मजात तिनीहरू गीत र बाजामा तिनीहरू थिए। बुवा आमा समेत मेरो चाहिँ बाजामा आमाले चाहिँ त्यो गीतको पुस्तकहरू त्यो सबै लिएर चाहिँ गीत गाएर पढ्नुहुन्थ्यो हाम्रो आमाले। अनि बाबाले पनि रातिमा ढोलक बजाएर मादल बजाएर गीत गाएर उहाँले पनि बिताउनु। उहाँको साथीहरू पनि त्यस्तै थिए हाम्रो बाबाको अनि आमाको, अनि उनीहरू पनि त्यस्तै थिए। गीत र गायनमा उनीहरूको एकदम रुचि थियो। हामीले पनि गीत गाउनुपर्छ र उनले किताब पनि किनेर ल्याइदिन्थे कि त्यस्ता गीतका नाटकका त्यस्ता किताबहरू किनेर हाम्रो बाबा आमाले ल्याइदिनुहुन्थ्यो। उनीहरूले आफूले पनि गाउनुहुन्थ्यो। रातिमा लगभग 10-12 बजेसम्म हाम्रो बाबाले ढोलक बजाएर आफै एक्लै गीत गाउनुहुन्थ्यो। यो सबै को पनि प्रभाव होला। त्यसपछि अरू पनि नाचहरू हुन्थ्यो, त्यतिखेर गाउँ गाउँमा नाच थियो, त्यसको पनि प्रभाव होला। र पछि गएर जब मैले पुस्तकहरू पढेँ विद्यालयको पुस्तक पढ्दाखेरि मलाई चाहिँ देशप्रतिको कविता पनि लेख्नु पर्दो रहेछ। देशप्रतिको कविता पनि लेख्नु पर्दो रहेछ भन्ने कुरा मलाई थाहा भयो। केही दिनसम्म त म चाहिँ नि यो भानुभक्त र यो यस्ता कविहरूको पनि कविताप्रति धेरै थिएँ। खास गरेर अब भूपी शेरचनको कविता अनि बालकृष्ण समको कविता, त्यसपछि अब यस्ता कविताहरू अनि लक्ष्मीप्रसाद देवकोटाको कविताहरू मलाई धेरै मन पर्थ्यो। पछि मैले चाहिँ एउटा दुईटा उपन्यास पनि पढेँ। त्यो उपन्यास पनि मैले लेखेँ, त्यो प्रकाशित भए छैन। उपन्यास मलाई सबैभन्दा डायमन्ड शमशेरको र यो कविता चाहिँ मलाई चाहिँ यो रिमालको कविता, त्यसपछि अब यो भानुभक्तको गजलहरू, अब यस्तो धेरै मन पर्यो। अनि यो सबै मैले 9 र 10 मा पढ्दाखेरि बुटवल उच्च माविमा पढ्दाखेरि मलाई एकजना नेपाली पढाउने शिक्षक हुनुहुन्थ्यो। उहाँले मेरो कानमा खुसुक्क भन्नुहुन्थ्यो, अरूलाई नभन बाबु, मैले तिमीलाई मात्रै भनेछु, तिमी धेरै नै चाहिँ यो भाषामा तिमी धेरै नै अगाडि छौ। मैले तिमीले चाहिँ नि यो लेखेको यो जुन कविता छ, यो छन्दमा लेखेको कविता, त्यो म त्यति जान्दिनँ है। म तिमीसँग सल्लाह गरेर सबै गर्छु, तिमी अरूसँग नभन भनेर मेरो मनोबल बढाउनुहुन्थ्यो उहाँ सरले। उहाँ कृष्ण नेपाल हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई भाइ भन्नुहुन्थ्यो र उहाँले धेरै बढावा दिनुहुन्थ्यो। धेरै कविता लेखेँ मैले त्यो पढ्ने बेलामा 9-10 मा। त्यता फुलबारी त्यतिखेर बनेको थिएन, त्यो एउटा जङ्गल झाडी थियो। म त्यही फुलबारीमा गएर बस्थेँ। हाम्रो डेरा चाहिँ टिनको थियो, तात्थ्यो। म दिउँसोमा चाहिँ त्यही जङ्गलतिर गएर कविता लेख्थेँ। भनेपछि तपाईँ पुरानो मान्छे भए पनि, हजुर, र जुन थारू समुदायमा भए पनि तपाईँले उच्च शिक्षासम्म हासिल गर्नुभएको रहेछ हैन? उच्च शिक्षा हासिल गर्ने मौका पाउनुभयो। त्यसैमा पनि तपाईँले चाहिँ भाषा साहित्यमा झन् अगाडि बढ्ने तपाईँको जुन चाहना हो, त्यसमा आमा बुवाको पनि साथ रहेछ। तपाईँले यो कृतिहरू जन्माइराख्नु भएको छ नि? कहाँनिर आनन्द मिल्छ जस्तो लाग्छ? यो किताब निकालेर पनि कहीँ हामीलाई फाइदा हुन्छ? हजुर, अब यो त चाहिँ एकदमै फाइदा हुन्छ भन्ने कुरा मैले पछि बुझेँ। अब सङ्गत हुन्छ हैन। पछि गएर मैले चाहिँ साहित्यिक गोष्ठीहरूमा जान थालेँ। साहित्यिक गोष्ठीमा जान गएदेखि मलाई चाहिँ यो चाहिँ नि यसको महत्त्व के रहेछ, यसको महानता के रहेछ, यो भनेको के हो भन्ने कुरा साहित्यिक गोष्ठीहरूमा गइसकेपछि, ठुल्ठुला मान्छेहरूको बिचमा गइसकेपछि, म लक्ष्मीप्रसाद देवकोटाका छोराको घरमा पनि जान्छु। उहाँ चाहिँ महाकवि देवकोटाका छोरा पनि हुनुहुन्छ, अझै पनि पढाउनुहुन्छ क्याम्पसमा। उहाँको घरमा पनि गएँ। उहाँले आफ्नो बाबाको बारेमा, आफ्नो बारेमा कुरा गर्नुभयो। त्यसपछि अरू ठुल्ठुला चाहिँ मान्छेहरू काठमाडौँमा हुनुहुन्छ, उहाँ कविहरूको घरमा पनि जान्छु। उनीहरूबाट धेरै प्रेरणा पाइन्छ। र यो साहित्य बिनाको संसार एउटा निरस संसार हो। खालि खेल्ने खाने मात्रै हुन्छ, एउटा जीवन बिताउने मात्रै हुन्छ। साहित्य छोडेर गएपछि त्यो चाहिँ सबैको लागि अमर हुन्छ, इतिहास भन्छ, आफ्नो भाषा संस्कृति कला बच्छ।
भन्ने कुरा पछि थाहा हुँदै गयो। अब एकजना चाहिँ नि अरू चाहिँ हाम्रो एकजना मगर जातिको हुनुहुन्थ्यो, उहाँ बित्नुभयो चाहिँ, उहाँ नेता हुनुहुन्थ्यो पहिला। उहाँको कुरा र एक हाम्रो थारूमा उहाँ पनि बित्नुभयो, रमानन्द सिंह भन्ने। हाम्रो यो मगर उहाँको नाम मैले बिर्सेछु अहिले। त्यो उहाँको दाढी अलिअलि थियो। उहाँको गोरेबहादुर खपाङ्गी, गोरेबहादुर खपाङ्गी, उहाँको सङ्गत पनि अलि दिन मेरो रह्यो होइन। उहाँको कुरा पनि मैले सुने। त्यसपछि तेजनारायण पजियारको मैले कुरा सुने होइन। उहाँहरूले पनि अब मर्दा मर्दै पनि उहाँहरूले एउटा दुईटा किताब निकालेर मर्नुभयो उहाँहरू। अनि उहाँहरूको कृति अहिले पनि हामीले आफ्नो सन्दर्भ सामग्रीमा लेख्ने गर्छौँ। उहाँहरू नै आदर्श हुनुहुन्छ हाम्रो। त्यही भएर हामी पनि कसैको आदर्श हुन सकिन्छ कुनै दिन। अलि राम्रो काम गरे पार त अहिलेसम्म त्यस्तो त हामी चाहिँ नि त्यो उच्च स्थानमा पुगेका छैनौँ। हामी कुनै सानै मान्छे हो, तर पनि हामीले अब त्यो लेख्दै जाउँ होइन। यो हामीले नगरे कसले गर्छ। अब यहाँ हामी एउटा चाहिँ कस्तो समाजमा बसेछौँ भन्दाखेरि एउटा पछाडिएको समाजमा बसेछौँ। अब न सरकारले हामीलाई कुनै सहयोग गर्छ। त्यस कारणले गर्दाखेरि हामी यो आदिवासी जनजातिहरूको कार्यक्रममा धेरै गए। आदिवासीहरूले धेरै मलाई चाहिँ मान र सम्मान पनि गर्नुभयो धेरै पटक। म आभारी छु। आजको कार्यक्रममा पनि निमन्त्रणा आएको थियो, म चाहिँ जान सकेन बुटोलमा। अहिले म एकदमै त्यही मतलब तपाईँले जुन साहित्य कृतिहरू तपाईँले प्रकाशित गर्नुभएको छ, जन्माउनु भएको छ, हजुर, त्यसले आर्थिक लाभ भन्दा पनि जिन्दगीको कुनै कुनामा होइन हजुर अथवा समयको कुनै फेरबदल आयो भने हजुर यी मेरा पुस्तकहरू पनि सन्दर्भ स्रोत हुनेछन्। मैले जानेका कुराहरू नयाँ पुस्तालाई हस्तान्तरण हुनेछन्। हजुर हजुर त्यही हो। अब हामीले साहित्यको कुरा त गर्ने नै छौँ। हजुर हजुर एउटा कविता सुनाउ न। अब बमबहादुर थारू, हजुर, बमबहादुर थारू जनकवि बमबहादुर थारूसँग कुराकानी गरिसकेपछि त कविता सुन्नै पर्छ होइन। अब आम दर्शकहरूले यो बमबहादुर थारूको कविता कस्तो हुँदो रहेछ ए सुन्न पाए हुन्थ्यो भन्ने लागिरहेको पिरियडमा एउटा कविता चाहिँ सुनाइदिनुहोस् न। हजुर हजुर यो छन्द कुमारी भन्ने किताब अहिले के गरेछ भने हाम्रो नेपाल सरकारले यो छन्द भन्ने जुन विधा थियो, हाम्रो नेपाली विषयमा छन्द भन्ने विधा हामीले पढ्दासम्म थियो। त्यसपछि अहिले चाहिँ हटाइदिएछ बौद्ध लागेपछि। छन्द हटाए पनि छन्दबद्ध कविता चाहिँ सरकारले हटाएको छैन। यसमा मेरो एकदम दुःखको कुरा छ। तपाईँ छन्द कविताप्रति बढी लालायित हुनुहुन्छ होइन? या त छन्द कविता हटाइनु पर्यो, छन्दबद्धवाला कविता या त कोर्सबाट हटाइदिनु पर्यो। छन्दबद्ध कविता कोर्समा राख्ने तर पढाउने, तर छन्द नसिकाउने भनेपछि विद्यार्थीले कसरी त्यो कविता सिक्छन् त? गुड। त्यस कारणले या त छन्द सिकाउनु पर्यो, छन्द कविता हटाउनु पर्यो। छन्द कविता हटाएकै छैन नै भने त्यो छन्द भन्ने शब्द अथवा छन्द कविता भन्ने कुनै इतिहासको पानामा मात्रै सीमित हुनेछ। हजुर, छन्दबद्ध कविता छ, सबै क्लासमा छन्दबद्ध कविता पढाइराखेको छ। यति अप्ठ्यारो मानेर विद्यार्थीले पढिराखेको छ, त्यो बुझ्दैन र त्यो छन्द कसरी बन्यो, किन अगाडि मात्रा पछाडिको मात्रा एउटै किन लगायो, किन यतातिर हर्ष किन लगायो, दीर्घ किन लगायो भन्ने कुरा विद्यार्थीलाई थाहै छैन। उनलाई छन्द पढाइदैन, छन्द पढाउने टिचरलाई पनि थाहा छैन। यसैको सन्दर्भमा तपाईँले एउटा कविता मैले चाहिँ कविता सङ्ग्रह लेख्नुभयो छन्द यो छन्द कुमारी कविता मैले 18वटा छन्दमा कविता लेखेछु र छन्द कसरी लेख्ने भन्ने कुरा पनि यसमा सिकाएको छु, नेपालीमा पनि र थारू भाषामा पनि छ। त्यस कारणले अब यो तोटक छन्दको एउटा कविता, सानो एउटा कविता सुनाउन चाहन्छु। एकदमै तोटक भनेको अब चपला अबलाहरू एक सुरमा गुणकेशरीको फुलली शिरमा हिँड्या सकिली कन वरिपरि अमरावती कान्तिपुरी नगरी जुन भानुभक्तले लेख्नु भएको थियो आफ्नो पालामा, त्यो तोटक छन्दमा थियो। अब त्यो चाहिँ थारू भाषामा हामीले तोटक छन्दमा कविता, तोटक छन्दमा थारू भाषामा हजुर थारू समुदायका मानिसहरूलाई त्यसलाई अब विभिन्न यसमा चाहिँ दिएको छ, लामो कविताको श्रृङ्खला छ। तब अब सानो चाहिँ मैले एउटा टुक्रा
कथरी गुदरी सुख नीन सुते फिट फैसन काँपत रात बिते जब नाच समाप्त गरे सफरा तरम सो हदवे घुसरे। यसको नेपाली हुन्छ भुल्ला बिस्तरावालाले सुखसित निदाई सुत्छ, फिटफाट फेसनवालाले कामदै राति बित्छ, जब नाच कार्यक्रम समाप्त भएको घोषणा गर्छन् फेस्नेहरू कार्पेट मुनि घुसेर लुक्न थाल्छन्। अब यो चाहिँ नाच हेर्न जान्छ नि रातिमा मेलामा, अनि त्यतिखेरको कुरा हो। त्यसैलाई त्यो सन्दर्भ मिलाउनु भयो। हजुर, त्यस्तै गरेर झकरी बदरी रगरी लहरा बरसे सबके नगरी, बिलसे नहीं मूस सके निकरी रसरी बकरी भुकली मनरी। झरी बादल घोप्टी सबैतिर दर्के पानी गाउँ नगरी, दुल्कोबाट मुसा पनि निस्किन पाएन, डोरीमा बाँधिएकी बाख्री भोकै मर्ने भई। अब जब पानी परिरहेको हुन्छ त्यतिखेर बाख्राहरू कति चिच्याउँछन् हैन, उनलाई चाहिँ नि त्यो मन परेको हुँदैन। त्यस्तै गरेर अब अरू पनि धेरै छ। यहाँ पटहा लहंगा छिटहा अंगिया, सिरसे नूर फार भरे मंगिया, ठिलुके बठिनी झलके गगरा, अपने थरुवा निरखे बिसरा। त यस्तो कविताहरू छ। हडिया मडिया खुदरी खडिया, सिरपोट धरे सडिया नाइकार करे भदरे चकिया, अहदी बिछुवायो दरी तकिया। यस्तो किसिमको कविताहरू यो तोटक छन्दमा छ। यहाँ धेरै 18 वटा छन्दमा कविताहरू छन्। एकदमै तपाईले जुन कविता सुनाउनु भयो, हजुर, जसले थारू भाषा कला र संस्कृतिकोलाई पनि प्रतिनिधित्व गर्छ, त्यो थारू भाषा कला संस्कृतिलाई समेत यसले पहिचान दिन सहयोग गरिरहेको छ। यहाँ थारू भन्ने एउटा शीर्षक छ, त्यहाँ पनि तोटकै छन्दमा। टडिया सुतिया नथिया झुलनी, टिकुली हँसुली पहिरे थरुनी, खटिया मचिया ढकिया छतरी, सब थारुनके सङ्घा भितरी। पखुरामा लगाउने चाँदीको मोटो बालालाई टडिया भनिन्छ। सुतिया भनेको घाँटीमा लगाउने चाँदीको केही पातलो अर्धचन्द्र बालो हुन्छ। नथिया भनेको नाकमा झुन्ड्याउने चुरा जत्रो सुनको गहना हुन्छ। झुलनी भनेको बुलाकी, टिकुली भनेको निधारमा लगाउने टिकी, हँसुली घाँटीमा झुन्ड्याउने चाँदीको मोटो अर्धचन्द्राकार बल हो। खटिया भनेको खाट हो, मचिया भनेको खाट जस्तै बस्ने त्यो चाहिँ नि आसन हो। ढकिया भनेको ढक्की हो। छतरी भनेको बाँसको चोया र भोर्लाको पातले बुनेको शिरमा राखी पानी तर्काउने साधन। सङ्घा भनेको साधन। अब यस्तै शब्दले चाहिँ यो बनेको छ। तपाईले त्यसमा थारू भाषामा कविता पनि लेख्नु भएको छ, सँगसँगै थारू भाषा नबुझ्नेहरूका लागि नेपाली भाषाले नेपालीमा भावार्थ, यो त्यो भावार्थ चाहिँ तपाईले सँगै जोड दिनु भएको छ। हजुर सर। तपाईलाई लाग्छ अबको नयाँ जेनेरेसनले तपाईले जुन कलम चलाइराख्नु भएको छ, तपाईले जुन आवाज उठाइराख्नु भएको छ, त्यो भाषा कला संरक्षण गर्नमा पहल गर्छन्? पहल त गर्छन् होला नै, अब बाध्यता पनि हुन्छ। बाध्यता हुन्छ, तर अब दिन सकिसकेपछि त्यो त्यस्तो सम्झना आउँछ, त्यतिखेर त्यो चिजहरू उनीहरूले खोज्दाखेरि पनि पाउँदैनन्। जब घुमिसकेको हुन्छ हैन, त्यतिखेर खोजेर के हुन्छ हैन। त्यसकारणले हामीले त्यो सबै कुराहरू जगेर्ना गरेर पहिल्यै राखिदिन्छौँ हैन। राखिसकेको कुरालाई उनीहरूलाई सजिलो पर्छ भनेर हामीले त्यो सबै सङ्ग्रह गर्दैछौँ। जस्तै कि मैले जुन अब केही कुरा बाँकी छैन जस्तो मलाई लाग्छ, जुन मैले त्यो लेखेछु शब्दकोशमा लेखेको कुरा सायदै केही बाँकी होला, किनभने त्यो लेख्न लागेको मेरो लगभग 30-35 वर्षभन्दा बढी भयो। शब्दकोश लेख्न लागेको मात्रै। अरू चिज त बिचमा मैले धेरै लेखेँ हैन। उखान टुक्काको अब 3000 उखान टुक्का छ, नेपाली र थारू भाषामा त्यो छ। त्यसपछि त त्यो गाउँखाने कथा छ, त्यो पनि एकदमै धेरै छ। त्यो थारू भाषामा गाउँखाने कथा मेचीदेखि महाकालीसम्मको, यहाँको मात्रै होइन, पुरै जिल्लामा त्यो बाइकले टुर गरेर लेखेको। र अरू पनि त्यस्तै धेरै कुराहरू छन् जुन कि अब सबै जिल्लालाई मिसाएर त्यो जाँदैछु। र यो कुरामा अब हाम्रो थारूको अब केटाकेटी भनौँ पढेका आजकालका युवा युवतीहरूले यसमा त्यति ध्यान उनीहरूको छैन। तर जुन बाहुनहरू छन्, जो अहिले क्याम्पसका टिचरहरू हुनुहुन्छ, जो पिएचडी पनि गरिसकेको, तिनीहरू पनि आएर अब मलाई
1-2 सालमा प्रोफेसर बन्नु छ सर, मैले यस्तो यस्तो गरेछु, यसमा गर्नु पर्यो भनेर अस्ति पनि 2 दिन यहाँ एकजना सर हुनुहुन्छ, उहाँ आउनुभएको थियो। आएर 2-3 दिनसम्म यहाँ गराएर उहाँ चाहिँ नि अब प्रोफेसरमा बढुवाउनको लागि अझ पिएचडी गरिसकेको मान्छे होइन, पिएचडी गरिसकेको मान्छेले पनि अब के लेख्दै हुनुहुन्छ होइन, त्यहाँ ल्याएर उहाँले र त्यस्तो 2-3 जनाले अरू पनि पिएचडी गरे तर बाहुनैले गरे थारू भाषामा। तर थारू समुदायका जुन पढे लेखेकाहरूले त्यो विषयप्रति यो थारू भाषामा उनले पिएचडी गरे छैन। हाम्रो 1-2 जनाले पिएचडी गरेछन्, जस्तै कि अहिले पनि एकजना साथीले काठमाडौँमा पिएचडी गर्नुभयो, नेपाली भाषा लिएर गर्नुभयो। एकजना अब डाक्टर गोपाल दहितले गर्नुभयो यहाँबाट बौद्ध विश्वविद्यालयबाट, उहाँले अब त्यही बौद्धको लिएर गर्नुभयो तर थारू भाषाबाट गर्नु भएन। तर ब्राह्मण समुदायका जुन हुनुहुन्छ कति, अब यही लौसाका एकजना बहिनी छ, मेरै जीवनमा लेखेछ बमबहादुरको व्यक्तित्व र कृतित्व भनेर। उसले चाहिँ थेसिस लेखेर उनी पनि डिग्री गरेर अहिले चाहिँ जापानमा छन्। उनी पनि अब बाहुन नै थिइन्। अब 1-2 जना अरू पनि म्याडमहरू भैरुवामा क्याम्पसका छन्। तपाईँलाई राज्यले हजुर तपाईँले यत्रो कृति सङ्ग्रह गर्नुभएको छ, लेख्नु भएको छ, तपाईँको क्षमता राज्यले कहाँसम्म देखेको छ जस्तो लाग्छ? राज्यले देखे छैन सर। मेरो चाहिँ मलाई चाहिँ राज्यले चिनाउने मान्छेहरू अब मैले त्यस्तो कुनै पार्टीको अब मैले दलाली पनि झन्डा बोक्नु भएन, अब झोला मैले त्यति बोक्न सके छैन। त्यो पनि कारण हो। अब झोला बोकेको भए सायद हुन्थ्यो। अब एउटा यो कृतिबाट मैले कति एउटा चाहिँ नि प्रधानमन्त्रीले मलाई चाहिँ सम्मान गर्नुभएको हो। कहिले हो भन्दाखेरि अरू सङ्घ संस्थाले पनि मलाई धेरै सम्मान त गरेछ। अब तपाईँले जस्तै कहिलेकाहीँ तपाईँले यतिका धेरै कृतिहरू प्रकाशन गर्नुभएको छ होइन, भाषाको कुरामा व्याकरणहरू लेख्नु भएको छ, साहित्यको कुरा त आफ्नो ठाउँमा छँदैछ, त्यति योगदान गरिसक्नु भएको छ। अनि कहिलेकाहीँ सरकारसँग अथवा सरकारको नजिकका मान्छेहरूसँग जो थारू समुदाय पनि सरकार राज्यको महत्त्वपूर्ण अङ्गहरूमा पुगिसकेका छन्, उनीहरू मार्फत तपाईँका कृतिहरूको बारेमा, तपाईँको व्यक्तित्वको बारेमा परिचय गराउने अनि परिचित गराउने काम भएको छ कि छैन? मान सम्मान त मैले यो 75 भन्दा बढी सङ्घ संस्थाले मलाई दिइसकेछ होइन, सङ्घ संस्थाले त दिएकै हो होइन। तर राज्यले मलाई चाहिँ एकचोटि यो क्षेत्रीय पुरस्कारबाट मलाई सम्मानित गरेको हो। यो कति 50,000 कति त्यसमा नगद हुन्छ र प्रमाणपत्रहरू हुन्छ। यो खिला राज रेग्मी मन्त्री परिषदको अध्यक्ष हुने बेलामा मलाई चाहिँ सम्मान गरेको हो। त्यसभन्दा बढी मैले सरकारबाट कुनै त्यस्तो पाए छैन। तपाईँले यो साहित्य लेखनको क्रममा तपाईँ जस्तै पूर्वदेखि पश्चिम पुग्नु भएको छ भन्नुभयो होइन? हजुर। थारूहरू कहाँदेखि कहाँसम्म अथवा कुन ठाउँमा बढी केन्द्रित छन्? थारूहरू त अब पूर्वमा पनि छन्, पश्चिममा पनि छन् होइन। तर अब भाषा संस्कृति र साहित्यको क्षेत्रमा पश्चिममा छन्। पश्चिममा दाङ, कैलाली, बर्दियामा। अनि तपाईँले यो जुन साहित्य लेख्नु भएको छ नि, थारूहरूमा पनि धेरै समुदाय धेरै थरका हुन्छन्। तपाईँले तपाईँको जानकारी अनुसार कति थरका थारूहरू अथवा कस्तो खालको प्रकृतिकै ग्रुप वर्गीकरण हुन्छ नि होइन? वर्गीकरण त अब त्यस्तै मोटामोटी गर्ने हो भने अब दाङदेखि पश्चिममा थारू भनिन्छ। अब त्यहाँदेखि यतातिर अब 12 वर्षसम्म यतातिर मध्य थारू भन्ने भयो अब त्यो हचुवाको हिसाबमा, र पूर्वमा चाहिँ पूर्वेली थारू होइन भनेर 2-3 वटा क्याटेगोरीमा छुट्याउन सकिन्छ। तर खास गरेर हाम्रो
मैले सङ्कलन गरे अनुसार 365 वटा थारूको थर 365 वटा थारूको थर मैले नै सङ्कलन गरेको खास थारूहरूको खास वास्तविक कला के हजुर संस्कृति साझा अब भनौँ मध्य पश्चिम र अब मध्य पूर्वका थारूहरूको त फरक हुने नै भयो हैन खास साझा के यो कुरा पूर्वदेखि पश्चिमतिरको साझा संस्कृति हो भन्ने कुरा पहिचान गराउन खास के हो एउटा त झुमडा नाच हो झुमडा नाच पूर्वकालीन नाच्छन् पश्चिमकाले पनि नाच्छन् अर्को यो भित्तामा जुन बनाउने जुन चित्रहरू छ त्यो पनि पूर्व र पश्चिमको सबैले बनाउँछ खास भित्ता थारूहरूको घरहरुमा प्राय भित्तारमा चित्र कोरिएको हुन्छ के चित्र कोरिएको हुन्छ खास त्यसमा अब त्यसमा हात्ती घोडा बाघ अब यस्ता किसिमका चीजहरू हुन्छन् त्यो किन कोरिएको हो हुन त अब त्यो देवी देवताको रूप हुन् भनेर पहिला त्यसलाई भन्दै आएका छन् अहिले पनि थारूहरूको देवता चाहिँ त्यही घोडाहरू बाघ हात्ती अब त्यही सबै देवता हुन्छन् त्यही भएर त्यो होला अनि भाषामा पनि फरक छ हैन पूर्वदेखि पश्चिमसम्म भाषा त धेरै फरक छ तपाईहरु यहाँ बोल्ने भाषा थारू र पश्चिम र पूर्वमा बोल्ने फरक छ धेरै भाषामा छ त्यो 4-5 वटा क्याटेगोरीमा मैले नै छुट्याएको छु 4-5 किसिम तपाईहरु अहिले बोलिराख्ने भाषा कुन प्रकृतिको हो हाम्रो यहाँ बोल्ने भाषा जुन थारू भाषा छ त्यो लगभग पश्चिमा नै हो पश्चिमा त हामी भन्दा पनि पश्चिममा अर्कै छुट्टै छ तर अब त्यस्तै लगभग हाम्रो यहाँको छ पश्चिमा भाषा जस्तै खास तपाईहरुको मूल थलो थाक थलो कता हो खास थाक थलो हाम्रो अहिलेसम्म विद्वानहरूको भनाइ भन्न पर्यो हैन अब हामीले आफ्नै हचुवाको भरमा भन्नु भएन अब सबै विद्वानहरू अब अग्रजहरू धेरै पहिले 100-200 वर्ष पहिले निकालिसकेको किताबहरू अध्ययन गर्दाखेरि अब यो थारूहरूको मेन ठाउँ चाहिँ नि दाङ हो हैन दाङबाट नै थारू चाहिँ पूर्व पश्चिम लागेका हुन् दाङमा 900 वर्ष पहिला एकजना दङ्गी शरण भन्ने राजाले राज्य गरेका थिए उनको अहिले पनि भग्नावशेष छ तिनको दरबारको अनि त्यो ठाउँमा म 3-4 पटक गइसकेको छु र तिनी 900 वर्ष पहिले तिनले राज्य गरेका हुन् तिनको चाहिँ नि छोराहरू नातिहरू तिनको कति 18 पुस्ता जतिले पनि शासन गरे पछि गएर तिनीहरू इन्डियामा पनि राज्य गर्न गए उतातिर प्युठान सल्यान गर्दा गर्दै डाँगी भन्ने अहिले चाहिँ एउटा थर बनेको छ त्यो त्यही दङ्गी शरणको सन्तान हुन् डाँगीहरू पनि दङ्गी शरणको सन्तान हुन् उनीहरू पनि थारू समुदायका मान्छे हुन् र हाम्रो तर उनीहरू थारू भन्छन् आफूलाई भन्दैनन् थारू भन्दैनन् होला तिनी अब पहाडमा गए पहाडिया भए उतातिर इन्डियामा गए इन्डियन भए त्यस्तै गरेर यहाँका थारूहरू अहिले शाक्य छन् हैन काठमाडौँमा तिनीहरू चाहिँ नि भागेर गएका हुन् जब हिन्दूहरूले यहाँ आक्रमण गरे मुसलमानले आक्रमण गरे त्यतिखेर उनी टाठाबाट थिए अलि पढे लेखेका अलि पैसावाल मान्छे थिए तिनीहरू त्यो आक्रमणबाट चाहिँ आजित भएर भागेर काठमाडौँ तानसेनतिर पसे उतातिर पहाडतिर लागे र यहाँ चाहिँ नि गरिब गुरुवाहरू हरुवा चरुवा त्यस्ता चाहिँ नि अब हिँड्नै नसक्ने अथवा जानै नसक्ने त्यस्ता गरिब मान्छेहरू तिनीहरू जान सकेन तिनीहरू थारू नै भएर बसे पछि गएर उनीहरूलाई ती हिन्दू बनाउनेहरू जुन त्यहाँबाट इन्डियाबाट आएका थिए शुक्राचार्यहरू तिनीहरूलाई हिन्दू बनाए र हिन्दू बनेर अहिले चाहिँ थारूहरू यहाँ बसिराखे भन्ने हिन्दू जस्ता पनि छैनन् थारू तपाईं त्यसो भए जस्तै हिन्दू बनाइए भन्नुभयो नि हजुर तपाईहरुको धर्म हिन्दू हैन थियो हैन हिन्दूहरूको तपाईको भितारमा देखिने जुन चित्रहरूले त हिन्दू संस्कृतिसँग हिन्दू धर्मसँग मिल्ने खालको छ नि त फेरि छैन हाम्रो संस्कृति र त्यो हिन्दूहरूको संस्कृति केही पनि मिल्दैन अहिले चाहिँ नयाँ पुस्ताले के गरेछ भन्दाखेरि त्यसको सिको गर्न थालेछ किनभने थारू अहिले हिन्दू भन्ने हो भने हिन्दू पनि होइन बौद्ध भन्ने हो भने बौद्ध पनि होइन त्यस्तो किन भयो भने हिन्दूले यिनलाई हिन्दू बनाएको हो र बौद्धबाट यिनीहरूलाई प्रताडित गरेर आजदेखि म बौद्ध हुन्न भनिदिएपछि बौद्ध पनि होइन तर संस्कार चाहिँ बौद्ध छ यिनीहरूको देवता चाहिँ घर बाहिर हुँदैन एउटा दिवारमा उतातिर गाउँदेखि उतापट्टि एउटा हुन्छ पनि राम कृष्ण विष्णु महेश शङ्कर केही पनि हुँदैन त्यहाँ दिवारमा त्यहाँ केही पनि छैन न राम छ न कृष्ण छ
न त्यहाँ सरस्वती छ, न त्यहाँ दुर्गा छ, न पार्वती छ। मतलब तपाईहरुको थारू समुदायको मन्दिरमा हजुर त्यो केही पनि केही छैन, राम छैन, विष्णु के छ त त्यहाँ, के हुन्छ त्यहाँ अर्कै छ, अर्कै छ। अब के छ, अब 7 सम्मो छ, त्यसपछि मुडा बाबा छ, त्यसपछि बरम बाबा छ, त्यसपछि समय माई छ, त्यस्तो त्यो हैन। जस्तै बरम बाबा भन्नुभयो, मुडा बाबा भन्नुभयो, खास के हो तिनीहरू, धर्म बुद्ध हुन् कि के हो? तिनीहरू कोही चाहिँ नि अब यही चाहिँ त्यस्तै गरेर घरभित्र पनि छ, घरभित्र पनि लुकाएर, बाहिरबाट कोही मान्छे आयो भने देउता देख्दैन। उत्तर पूर्वको कुनामा लुकाएर त्यहाँ झ्याल पनि ठुलो राख्दैन। सबै थारूको घरभित्र एउटा देउता राख्ने ठाउँ छ। त्यहाँ पनि राम कृष्ण तिनीहरू छैनन्, सरस्वती पनि छैन। तिनीहरूको छुट्टै देउता छ, जुन कि यो हाम्रो यो शुद्धोधन राजाले राज्य गर्नुभन्दा पहिलेदेखि त्यो गर्दै आएको हो। अब त्यो के हो अब मलाई त्यति थाहा छैन। राज्यले तपाईलाई यो समुदायलाई हजुर उपेक्षित गरेको छ, हजुर हैन? हजुर। तर त्यति गर्दा पनि कतिपय थारू समुदायका व्यक्तिहरू राज्यको महत्त्वपूर्ण अङ्गहरूमा पुगेका छन्। यसलाई आनन्द लाग्दैन? नै, मलाई त अब लाग्छ। अब आनन्द पनि अब नलाग्ने अब के गरौँ त, हैन? तर उहाँहरूले जुन पहिचान गर्नुपर्ने हो त्यो चाहिँ हुन सकेन, हैन? उनीहरू त्यहाँ जानुभयो, हैन? हाम्रो इतिहासविदहरू पनि जानुभयो। जस्तै गोपाल दहित त मन्त्री नै बन्नुभयो। अब गोपाल दहित त उहाँ मन्त्री नै बन्नुभयो, हैन? 2 पटक सांसद पनि बन्नुभयो, 2 3 पटक। अब त्यसपछि अरू पनि जानुभयो। अहिले दिल्ली बहादुर जानुभएको छ, हैन? अब यहाँहरू पनि जानुभयो, महेश चौधरीजी जानुभयो, उहाँ पनि राज्य मन्त्री बन्नुभयो। सबै जानुभयो, तर आफ्नो पार्टीले जे निर्णय गर्यो त्यही गर्नुभयो। त्यसभन्दा अरू केही कुराहरू उठाउनु भयो होला। तर जुन थारू भाषा कला र संस्कृतिको बारेमा कहीँ कतै चाहिँ आवाज उठाएको देखिन। यदि आवाज उठाएको भयो भने त्यो यहाँ माथि हामीले देखिने गरिकन, सामान्य थारूले बुझ्ने गरिकन आएन, हैन? एकजना मान्छेलाई एउटा कार्यक्रममा आउनु भएको थियो, 2050 सालको कुरा हो। एउटा कार्यक्रममा म गएको थिएँ भरतपुरमा। त्यो भरतपुरमा एकजना चाहिँ हाम्रो चाहिँ यो जुन काङ्ग्रेसको नेता हुनुहुन्थ्यो गच्छदारजी, उहाँ थारू नै हो। उहाँले थारू मात्रै भनिदिनुस् भनेर उहाँहरूले अनुरोध गर्दाखेरि थारू पनि भन्नु भएन। थारू पनि भन्नु भएन? हजुर, उहाँले आफ्नो मुखबाट थारू भन्नु भएन। र पोहोर साल उहाँलाई चाहिँ मुद्दा लाग्दाखेरि थारूको छोरा भनेर हेपेको भनेर उहाँले बल्ल भन्नुभयो। आफूलाई समस्या परेपछि, हजुर, हैन? हजुर, उहाँले थारू पनि भन्नु भएन के? आफूलाई समस्या नपर्दासम्म उहाँले थारू हुँ भन्न सक्नु भएन। हजुर, त्यही, हैन? हजुर। एउटा कविता सुनौँ न फेरि। यो मेरो हुलुक बान भनेको अब गुरुवाले कुनै बिरामीलाई, भूत पिशाच लागेको बिरामीलाई सन्चो गराउने बेलामा आफ्नो चाहिँ नि कलेजाको टुक्रो काटेर त्यसलाई दिन्छ र उसले त्यो बिरामीलाई त्यो भूतले छोडिदिन्छ। त्यस्तो किसिमको गर्ने प्रक्रियालाई हुलुक बाँधिएको भनिन्छ। त यो पनि अब के हो भन्दाखेरि थारू जातिको बारेमा लेखेको कविता हो। हुलुक बान भनेको यो शब्दले पनि थारूहरू जागृत भएन भने, यो शब्द सुनेर पनि यदि थारूहरू जाग्दैनन् भने अब यिनी चाहिँ कहिल्यै पनि जाग्न सक्दैन भन्ने कुरा लेखिएको छ यो पुस्तकमा। यो पुस्तक खाली थारूहरूको लागि मात्रै हो। हजुर, थारूहरूलाई अन्तिम औषधि भनेर मैले यो लेखेको हो। र धेरै वाहवाही पनि पाएँ मैले यो कविताबाट। धेरै थारूहरू उत्सुक पनि, धेरै यसले चाहिँ थारूहरूलाई केही अवश्य फिडब्याक दिएछ जस्तो मलाई लाग्छ। अब धेरै त भन्दैन, 1-2वटा भन्छु। यो दोहा सङ्ग्रह हो, दोहामा लेखिएको छ। दोहा चाहिँ एकदम अलाप भरेर अग्लो स्वरमा गाउने गीत हो। अब त्यस्तो गाउने त यहाँ छैन, खालि म कविता बाँचे जस्तै गर्छु। दंगी शरण के वंशज, हे बुद्धा के संतान, उठो सवेरा हो गए न सूतो चादर तान। आदिकाल से आदि घरे में घुसरल चोर, बाँट चोट के खा लेना अब का हाथे तो। पहिला के थियो भन्दाखेरि हामी दंगी शरण राजाको सन्तान हौ। हामी एक किसिमले भन्ने हो भने राज्य खानदानका हौँ, राजकुमार हौँ, हैन? र
धेरै विद्वानहरूले हामीलाई चाहिँ बुद्धको सन्तान पनि भनिरहेका छन् भने हामी बुद्धका शाखा सन्तान पनि हौँ भनिसकेपछि अब यस्तो ठुलो मान्छे भएर पनि यस्तो ठुलाको चाहिँ नि शाखा सन्तान उनीहरूको परिवार उनीहरूको अब नाटपात भइसके र पनि हामी चाहिँ सबैभन्दा पछि सबैभन्दा चिर निद्रामा सुतिरहेका छौँ। हामीलाई केही छैन, देशमा के हुँदैछ, अरू विदेशले हामीलाई के गर्दैछ, हाम्रो के स्थिति छ, हामी आफ्नो देशमा को भन्दा कसरी के छौँ त्यसको केही मतलब छैन। हामी थारूहरू जो गरिब छन् उनी त अब भिख मागेर बस्दैछन्, उनीहरू त अर्काको काम गर्दैछन्, इँटागारा गर्दैछन्। उनीहरू जो पढे लेखेका छन् तिनीहरूलाई पनि त्यो कुराको कुनै वास्ता छैन। आफ्नो जातिको संस्कृतिको कुनै पनि छैन, न देशको छ, केही पनि छैन, अरूको पनि छैन, अरूको पनि छैन। अरूको अरू जातिले के गरेछ, अन्य जातिले के गर्दैछ, हामीले के त्यसको कुनै उसको कुनै मतलबै छैन। उनीहरूलाई के छ भन्दाखेरि रोटी कपडा और मकान, उनीहरूलाई खान मिलोस्, पिउन मिलोस्, उनीहरूलाई श्रीमती चाहियो, उनीहरू बालबच्चा जन्माउन्, राम्रो घर व्यवस्था होस्, त्यति मात्रै। चाहे त्यो डाक्टर होस्, इन्जिनियर होस्, चाहे जोसुकै होस्, उसलाई चाहिँ त्यो बाहेक अरू कुनै चिन्तन छैन। कसरी चाहिँ आनन्दले बस्ने, कसरी गर्ने, अब कुन जाति कहाँ पुग्यो, कुन जाति कस्तो थियो, को कहाँबाट आयो, के हुँदैछ, यसको कुनै मतलब छैन। अब के गरेर हामीलाई अब कति ठुलो केक लाएर काट्ने, अब के गर्ने, अब के अरूले के गर्दैछ त्यस्तै सिको गर्ने। आफ्ना पुर्खाले के गरेको थियो, हामीले हामी कसको सन्तान हौँ, हामीले के गर्नुपर्छ, त्यसको कुनै चाहिँ उनीहरूलाई मतलब छैन। आफ्नो भाषा संस्कृतिप्रति उनीहरू कुनै पनि मतलबै छैन। अब डाक्टर भयो डाक्टरै भइहाल्यो, इन्जिनियर भयो इन्जिनियर। त्यस्ता थारूहरूलाई लक्षित गरेर हजुर तपाईले अन्तिम अस्त्र, हजुर अन्तिम हो, अब यो अस्त्र स्वरूप तपाईले एउटा कविता मार्फत अस्त्र प्रयोग गर्नुभएको छ। हजुर बाँकी फेरि बाँकी हजुर। अपन बनाइल देश में लागत जस परदेश, ना अपन बोली सुने देखे नया अपन भेष, हर कोदरा छूटत नहीं मरत कमाए कमाए, अंडा पारे खेचुही गिदरा बैठल खाए। हाँ, आफैले बनाएको देशमा अब यहाँ औलो लाग्थ्यो, अरू कोही पनि पहाडबाट पनि कुनै मित्रहरू आउनु भएको थिएन, दक्षिणबाट कोही आउनु भएको थिएन, औलो लाग्थ्यो, यहाँ मच्छरले टोक्थ्यो, यहाँ बिच्छू थिए, यहाँ चाहिँ ठुल्ठुलो जङ्गलहरू थियो, खोला नाला थियो, नाउँको व्यवस्था थिएन, यहाँ कुनै रोड पनि बनेको थिएन। त्यतिखेरदेखिको राजा भएको मान्छे खोरिया खनेर यहाँको प्रति सबै वन जङ्गल फडानी गरेर खेतीयोग्य जमाएको आफ्नो बनाएको देशमा पनि अर्कै देशमा गएर बसेको जस्तो लाग्छ। त्यस्तो सन्देशको चाहिँ तपाईले कविता लेख्नुभयो। हजुर, आफ्नो देशमा बसेको जस्तो हामीलाई लाग्दैन कहिले पनि। के लाग्छ तपाईँ यो कविता लेख्दै गर्दा कतै कतै तपाईँ हैन अब जे गरे पनि केही नहुँदो रहेछ, म थपक्कै बस्छु भन्ने लाग्दैन? कहिले काहीँ त लाग्छ पनि, तर मनले दिँदैन, तर बाध्यताले चाहिँ यो लेखेको, चिन्तनले हजुर सुख दिँदैन। हजुर, आफूले बनाएको देशमा आफैलाई चाहिँ न आफ्नो बोली छ, त्यहाँ जान बित्तिकै त्यो स्कुलमा जान बित्तिकै थाहा हुन्छ, बोर्डिङमा गए पनि सरकारीमा गए पनि बल्ल थाहा हुन्छ कि हामी कुन ठाउँमा छौँ भन्ने। मैले त्यत्रो वर्ष त्यहाँ पढा, 36 वर्षसम्म पढाएको मैले, हैन, मलाई नै त्यहाँ कति दुःख लागेको होला। आफ्नो भाषामा त्यति व्याकरण छ जति शब्द चाहिँ नि नेपाली भाषामा छैन, त्यति शब्द हाम्रो थारू भाषामा छ। मैले 30-40 वर्ष भयो त्यो डिक्सनरी लेख्न थालेको, अहिलेसम्म शब्द अझै शब्द सकिएको छैन। यति शब्द छ त्यसमा, जम्मा 750 पेजको डिक्सनरी छ उसको नेपालीको, तैपनि संस्कृतले भरिएको छ। हिन्दी डिक्सनरीलाई नेपाली भनेर लेखिदिएको छ। हजुर, तर हाम्रो आफ्नै भाषा छ, आफ्नै भाषा पनि व्याकरण छ। 30-35 वर्ष भयो मैले लेख्न थालेको, शब्द भ्याएको छैन, तर त्यहाँ गएर एक शब्द पनि हाम्रो भाषा पढाइ हुँदैन। हजुर, तपाईँ यहीँकै रहिथाने मान्छे, तपाईँलाई केही फरक कुराहरू राख्छु म। हजुर, गजेडी कस्तो ठाउँ हो? गजेडी भनेको एउटा राम्रै ठाउँ हो। अब कसरी यो गजेडी रह्यो हैन, यो गजेडीका मुख्य चिजहरू के हुन्? गजेडी एउटा राम्रो ठाउँ हो।
गजडी चारैतिरबाट जङ्गलले घेरिएको कञ्चन नदीले चाहिँ सिँचाइ हुने यो एउटा राम्रो ठाउँ हो। 16 सालदेखि हामी त्यहाँ गजडीमा पढ्न थालेको। मैले 5 क्लास त्यहीँबाट पास गरेको। गजडीमा मैले पढाएको पनि हो 4 वर्षसम्म। र यो पनि गजडी नै हो हैन। यहाँ जङ्गल थियो, यहाँ खेतीपाती पनि राम्रो हुन्थ्यो। अब पहिलाको पानी त लाग्थ्यो गजडी मसिना बगही मटेरियामा, जस्तै दानापुर हैन, कटुवा यस्तो यस्तो भनिन्छ नि, मान मटेरिया, यस्तो ठाउँहरूको नाम कुनै विशेषले राखिएको हो कि? जस्तै कुचेरा भनिन्छ। कुचेरा भन्नेको एउटा झारको नाम हो। एउटा लहरा हुन्छ, त्यो लहरै लहरा थियो, त्यो खेतको नाम हो। त्यो खेतको नाम हो। अनि अहिले चाहिँ त्यो खेतमा गाउँ बस्यो। गाउँ बसेर त्यो खेत थियो। कुचेरा भन्ने एउटा जङ्गल थियो त्यहाँ। त्यो जङ्गलको छेउमा खेत थियो। अब खेतमा मान्छे बस्यो। हजुर, लहरा लहरा हुन्छ, एउटा काँडे लहरा हुन्छ। त्यसको नाम कुचेरा थियो। हजुर, कुचेरा। कुचेराको जङ्गल थियो। जङ्गल। अनि त्यहाँ गाउँ बसेपछि त्यसले कुचेरा, त्यो ठाउँ कुचेरा। हजुर। अब दानापुर भन्ने हाम्रै आँखा अगाडि बसेको ठाउँ हो। पहिला दानापुर थिएन। के थियो? दानापुर यो गजडी नै थियो। गजडीदेखि उतापट्टि पर्ती थियो। त्यही पर्तीमा आएर दानापुर भनेर मान्छेहरू बसे। जस्तै दिव्य टोल भनिन्छ, दिव्य त्यस्तो के? यो दिव्य सिव्य त अब के गरे, मान्छेको नाम लेखे के गरे हैन। कटुवा? अब कटुवा त नदीको कटानले गर्दाखेरि। बगै? बगैको अब त्यहाँ बाघ लाग्छ होला पहिला हैन, त्यस्तो होला। मटेरियामा मटेरुवा भन्ने एउटा खोला छ, त्यो खोलाले गर्दाखेरि मटेरिया सबैको कुनै न कुनै प्राकृतिक। अब यहाँ प्राकृतिक कुनै स्रोतहरूले, प्राकृतिक नामहरूले कतै त्यस्तो पहिचान हुने खालको। जस्तै बकलघाट तपाईहरु बसिरहेको यहाँ, यो पनि केही त्यस्तो छ? हजुर, यहाँ यो ताल यो निर्माण गरे नि पहिला जमानामा। अब हाम्रो पालामा होइन कि, अब बाजे पुर्खाको पालामा यहाँ एउटा बाँध लगाएर यहाँ एउटा रिजर्भयर बनाएको थियो, पोखरी, प्राकृतिक पोखरी बनाउँदाखेरि अब यहाँ 100औँवटा बुटाहरू मरे। अनि त्यो ठाडा बुटामा आएर त्यो बकुला हुन्छ नि, तिनीहरू कैयौँ वर्षसम्म तिनीहरू, हजुर, सेतो बकुलाको यहाँ घाट नै भयो। त्यही भएर बकुलाको गढ भयो यो। हजुर, त्यो बकुलाको। अब त्यस्तै गरेर सुगैयामा सुगाले खाने सुगैताल भनिन्छ, तर सुगैया ताल सुगैया हो। मतलब सुगाहरूले त्यो सबै धान खाइदिने के, सुगाले सबै धान खाइदिने, त्यसले सुगैयामा। हाम्रो यो बनरहवा भन्छ, त्यो बाँदरले सबै धान खाइदिने। के बनरहवा? बनरहवा। त्यहाँ बनरहवा खोला छ एउटा। साहित्यकार भए पनि पुरानो मान्छे भएको हुनाले यो ठाउँको परिचय पनि गर्नुपर्छ भन्ने हिसाबले मैले ऐतिहासिक कुरा नै लगाएँ। जस्तै बेलबरियामा हजुर पुरानो बर्को रुख छ भन्ने भन्छ हैन? हजुर। तपाईलाई त्यो बारेमा कतिको ज्ञान छ? किन त्यो ऐतिहासिक हो? ऐतिहासिक भन्छ। बर्को बुटा त त्यहाँ एकजना पहिला जोगी थिए। त्यहाँ जोगीले आफ्नो कुटीको वरिपरि चाहिँ त्यो बर्को बुटा सायद तिनैले रोपेको हुनसक्छ, अथवा तिनी त्यो बर्को बुटाको छेउमा तिनी चाहिँ कुटी बनाएर बसेका थिए। पछि गए तिनी मरेपछि त्यहाँ इनार पनि थियो। अब म त्यही स्कुलमा पढाउने, अब 36 वर्षसम्म पढाएको होइन। र त्यहाँ त्यो मन्दिर सन्दिर केही पनि थिएन। त थारूहरूको त्यहाँ यो दिवार थियो, त्यो भित्र थारूहरूको दिवार थियो, त्यहाँ मन्दिर थिएन। अनि मन्दिर पछि बनाएको। मतलब थारूहरूले मन्दिरलाई दिवार भन्छ। दिवार भन्छ। दिवार थारूको मन्दिरलाई हो। थारूको मन्दिर, हजुर। अर्को मन्दिरलाई भन्दैन। अर्को मन्दिर त थारूहरूले अहिले देखासेखी गरेर गरेको हो। जस्तै समयमै थारूहरूको देउता हो। समयमै देउताको नाम हो। हजुर। त्यो खास थारूहरूले खुब मान्छन् अरे नि हैन? समय भनेको के हो भन्दाखेरि, समय भनेको एक प्रकारले टाइम नै हो हैन। यसले राम्रो गर्छ भने त्यो समय हो, अब राम्रो भएन भने त्यो कुसमय हो, त्यसले चाहिँ दुःख दिन्छ हैन। त्यस कारणले हामीलाई सधैँभरि चाहिँ राम्रो होस्, खेतीपाती राम्रो होस्, रोग व्याधि नलाओस् भनेर त्यो समयमै हुन्छ। जस्तै तपाईँ पुरानो मान्छे, फेरि पनि म खुट्ट्याउनु। हजुर हजुर। अहिले त साबिक रुद्रपुर र गजेडी गाविस साझा कञ्चन खोलाको नामले कञ्चन गाउँपालिका भएको छ। के सुन्दर नाम पनि छ हैन? हजुर। तपाईलाई रुद्रपुरको बारेमा कति जानकार छ? यो रुद्रपुर किन राखियो होला? रुद्रपुर चाहिँ 2022 साल भन्दा पहिला त्यहाँ थिएन, गाउँ बस्ती थिएन। बस्ती थिएन।
22 सालतिर जङ्गल कटानी भयो हैन, उता सबै आउनुभयो, उता पहाडतिरबाट चाहिँ आउनुभयो र अस्नैया भन्ने ठाउँमा पहिला सुरुमा गर्नुभयो, बिस्तारै रुद्रपुर, अस्नैया अनि पिपरी चापामा जानुभयो हैन। उहाँहरू त्यो आउने बेलामा त्यहाँ खेत थिएन, त्यहाँ पर्ती जग्गा थियो र धेरै बुटाहरू थिएन, पर्ती थियो। पर्ती के को थियो भन्दाखेरि रुद्र शमशेर राणाको। रुद्र शमशेरको पर्ती थियो। रुद्र शमशेर राणाको पर्ती। रुद्र शमशेर हाम्रो हसनापुरमा एउटा ठुलो चौधरी थियो, अहिले श्रवण कुमारहरू हुनुहुन्छ बगैमा, उहाँहरूको बाजे को पालामा चाहिँ रुद्र शमशेर त्यहाँ अब जर्नेल अब के भन्दो रहेछ चाहिँ अब प्रधानमन्त्रीको अब छोराहरू हैन, प्रधानमन्त्रीका छोराहरू नातिहरू, अब तिनीहरू चाहिँ मध्ये एकजना रुद्र शमशेर थिए। रुद्र शमशेर हाम्रो यहाँ रुद्र नारायण चौधरीसँग मित लागेका थिए। हजुर, रुद्र नारायण चौधरीसँग मित लागेको रुद्र शमशेरले। हजुर, त्यति बेला। हजुर, अनि रुद्र नारायण र रुद्र शमशेर दुईटा मित थिए। त्यतिखेर चाहिँ रुद्र शमशेरले यहाँ त्यो चाहिँ वीरता पाएका थिए, त्यो जग्गा। हजुर, उहाँ राजाले उसलाई अथवा कसले दिए, श्रीतिनले अब दिए। अब चाहिँ रुद्र शमशेरले वीरता, खेती पनि गरे अरे, त्यहाँ खेती पनि गर्दै थियो। पछि गएर अब खेती गर्न सकेन, हेनतेन भयो, अब धेरै दुःख भयो। सबैभन्दा पीर त यिनीहरूलाई अब त्यो औलोको थियो, औलोको थियो। त्यही भएर अब चाहिँ अब आज भोलिको जस्तो धेरै मान्छे पनि थिएन, काम गराउनको लागि मान्छे खोज्दाखेरि अब पाइँदैन थियो। अब यहाँ थारू मात्रै थिए, कहाँ त्यस कारणले केही दिनसम्म त रुद्र नारायणले त्यहाँ गरे, तर पछि गएर रुद्र नारायणले छोडेर गए। उनी बितेपछि पहिला रुद्र शमशेर रुद्र नारायणसँग मित लगाए र श्री तीनहरूले रुद्र शमशेरलाई त्यहाँ पर्ती वीरता दिए। अनि त्यसपछि रुद्र शमशेर पछि रुद्र नारायणले त्यहाँ केही समय, रुद्र नारायण त हसनापुरका चौधरीका हुन् हैन, यिनीसँग उनको दोस्ती थियो। यिनी आएर रुद्र नारायण आएर यही हसनापुर बस्थे, रुद्र नारायणको घरमा रुद्र शमशेर आएर बस्थे र शिकार खेल्न जान्थे। अब निकै रमाइलो कुराकानी भएको छ, साहित्यको कुराकानी भएको छ, अनि केही इतिहासका कुरा पनि हामी गरेका छौँ। म तपाईँको पारिवारिक विवरणको बारेमा, पारिवारिक कथा व्यथाको बारेमा पनि म भन्न जान्छु, केही कुरा कोट्याउन चाहन्छु। तपाईँको बुवाको नाम? मेरो बुवाको नाम जाली प्रसाद थारू थियो। आमाको नाम? आमाको नाम डुठिया थारू थियो। अब उहाँहरू बित्नुभयो। अनि तपाईँको दाजुभाइ कतिजना? मेरो दाजु एकजना दशरथ प्रसाद थारू हुन्, भर्खर त्यो उहाँ आउनुभएको थियो। म चाहिँ माइलो बमबहादुर। त्यसपछि कान्छा मेरो चाहिँ त्यो डिपु थारू, त्यो अगाडि घर छ। अब 3 जना भाइ। छोरा छोरीहरू कतिजना? मेरो 2 जना छोरा छन्। श्रीमती हुनुहुन्छ? 2 जना छोरा र छोराहरूको पनि 2टा छोरा। अब हामी लगभग कुराकानीको अन्त्यतिर आइसकेका छौँ। हजुर सर। तपाईँलाई थारूहरूको विभिन्न कार्यक्रमहरूमा पनि तपाईँलाई बोलाइन्छ। हजुर। कहिले जज बनाएर, कहिले अतिथि बनाएर, कहिले थारू जनकवि भनेर बोलाइन्छ हैन। त्यस्ता कार्यक्रमहरूमा तपाईँ जानुहुन्छ, तपाईँले त्यहाँ कहीँ न कतै थारू कला संस्कृतिको मिचाइ हैन हजुर देख्नु भएको छ कि छैन? अब थारू कला संस्कृतिको संरक्षण त हुन्छ, त्यस बिचमा नि कतै अलि पाश्चात्य कुराहरू आएका छन् कि जस्तो लाग्छ कि लाग्दैन? धेरै, त्यस्तो त धेरै आएछ, त्यस्तो धेरै आएछ। म त्यहाँ कञ्चनपुरदेखि यतातिर मोरङसम्म, झापासम्म गइरहेको छु। सबै ठाउँमा चाहिँ म जान्छु र त्यहाँ सबै ठाउँमा नै जुन रोग हजुरले भन्नुभयो त्यही नै छ। त्यो अहिलेको नयाँ जेनेरेसनले कुरो नबुझेर पनि हो। पश्चिमकाले अलि कम र यताकाले अलि बढी गर्दैछन्। उनीहरू के गर्दैछन् भने उनीहरू आफ्नो संस्कृतिसँग उनको चाहिँ त्यति जानकारी छैन। संस्कृति भनेको हामीले बचाउनु पर्छ, संस्कृति बचाउनु नै हाम्रो कर्तव्य हो भन्ने कुरा उनलाई थाहा छैन। अब उनले नयाँ किसिमको गीतहरू, नयाँ चाहिँ रेकर्डिङका गीतहरू बजाएर त्यसमा नाच्ने र त्यस्तै किसिमको अरू पनि थारू भाषामा गीतहरू गर्ने। कतिपय गीत त मेरै गीत
उनीहरूले बङ्ग्याएर गाएर अर्कै तरिकाले गाएर मेरै सामने त्यहाँ गाएको देखियो होइन। तपाईँले त्यस्तो बेलामा केही भन्नु भएन? भन्न त भनिन्छ होइन। तपाईँहरूको संस्कृतिमा के हजुर झुमरा नाच त भइहाल्यो, हजुर मयूर नाच हुन्छ, हजुर लट्ठी नाच हुन्छ, अनि त्यस पछाडि अन्य के नाचहरू संस्कृतिहरू छन्? धेरै छन्। अब त्यस्तो त अब यहाँ झुमरा नाच भनेको कस्तो खालको नाच हो? झुमरा नाचको अब मैले यसमा अब लेखे अनुसार त अब झुमी नाच्ने झुमरा नाच भनेर हजुर। अनि यो लट्ठी नाच? लट्ठी नाच लाठी त्यो लट्ठीले चाहिँ खेलेर नाच्ने त्यसमा कुनै संस्कृति तपाईँको समुदायसँग तपाईँको जातिसँग मिल्ने केही त्यस्तो? हजुर पहिलादेखि नै अब जङ्गलमा लट्ठी किन नचाउँथ्यो? हजुर हतियार लिएर हिँडिन्थ्यो। लट्ठी बिना कहीँ पनि अब पाहुना जान पर्यो भने लट्ठी लिएर, खेतमा जान पर्यो भने लट्ठी लिएर, चारैतिर जङ्गल थियो, जङ्गलमा जनावरहरू थिए, गाई हेर्न लट्ठी चाहियो, अब बाटो हिँड्न लट्ठी चाहियो। लट्ठी बिना मान्छेहरू त्यतिखेर हुँदैन थियो। पाहुनाहरू आउँथ्यो लट्ठी र छाटा लिएर। अनि उनीहरू लाठी किन लिएर आउँथे भन्दाखेरि जङ्गल पर्थ्यो बिचमा, त्यो जङ्गलमा चाहिँ नि बाघ भालु हुन्थे। त्यस कारणले गर्दाखेरि अब त्यो बाघ भालुको डरले पनि लट्ठी लिनु पर्यो। अनि लट्ठी नचाउने त्यस्तो गर्ने अब यो किसिमको। अनि मयूर नाच कस्तो खालको नाच हो? मयूर नाच त मयूरको प्वाँख चाहिँ नि त्यो चाहिँ त्यो मयूरको प्वाँखसँग थारू समुदायको कनेक्सन कहाँनिर छ? यो नाच त एक किसिमले भन्नुहुन्छ भने यो ताण्डव नृत्य हो। ताण्डव नृत्य? हजुर। जुन महादेवले शङ्करले जुन नाच्थे नि त्यो डान्स हो कि। त्यही त फेरि तपाईँहरू थारू समुदाय हिन्दू होइन भन्ने फेरि शङ्करसँग यो शङ्कर फेरि हिन्दू होइन नि। यो शङ्कर भनेको थारूहरूले मान्ने शङ्कर अर्कै छ। हजुर थारूले मान्ने शङ्कर अर्कै छ, महादेव भन्छन्। महादेव। अब यिनीहरूले फेरि हिन्दूहरूले त्यसलाई शङ्करले ब्रह्मा विष्णु महेश भनेर त्यो महेशलाई चाहिँ त्यो राखे। ठिकै छ। अब थारूहरूले यो महादेव र पार्वतीलाई आफ्नो अब थारूहरूले गुरुबाबा भन्छ यो महादेवलाई, महादेवले नै सिर्जना गरेको भनेर छ। अब यो हिन्दुत्व भन्ने कुरा अब पहिला चाहिँ नि थाहा नहुँदैदेखि यो महादेवलाई मान्दै आएको थारूले। आफ्नो भाषा कलालाई चाहिँ वास्ता नगर्ने युवाहरू निस्के, के भन्न चाहनुहुन्छ? लोप त लोप नै हुन्छ। लोप त अब केही वर्षमा यो हुन्छ नै होइन। यो भाषा मात्रै होइन कि थारू भाषा मात्रै होइन कि अरू पनि जनजातीय भाषा जति प्रयोगमा नआइने भाषाहरू, अरू पनि जनजातीय भाषाहरू लोप हुन्छन्। अब अवधी भाषा र भोजपुरी भाषा र थारू भाषा र नेपाली भाषा यो चारवटा भाषामा त म लेखिराखेको छु बराबर। अवधी भाषामा पनि लेख्छु, भोजपुरीमा पनि लेख्छु। तपाईँहरूले बोल्ने भाषा खास के भाषा भन्छन्? अब यहाँ त भोजपुरी अवधी त्यो त हामीले बोल्ने भाषा थारू भाषा नै हो। थारू भाषा नै हो। थारू भाषा नै हो। अब यसमा भोजपुरी मिसाएर, अवधी मिसाएर, नेपाली मिसाएर, इङ्ग्लिस मिसाएर बोल्ने नै भए। तर थारूहरूको आफ्नो मौलिक भाषा पनि छ होइन। हरेक भाषामा पनि त्यस्तै हुन्छ। अब नेपाली भाषा पहिला दुईटा थियो। 2028 सालमा हामी पढ्दाखेरि त्यतिखेर एउटा पूर्वी नेपाली र एउटा नेपाली भनेर दुईटा नेपाली थियो। पछि गएर नेपालीका विद्वानहरूले पूर्वी नेपालीको अब के भनेर कस्तो बोल्थे? जस्तै कि दार्जिलिङको नेपाली कसरी बोल्थे तपाईँ केही छ? नै त्यस्तो खासै त मलाई त्यो थाहा भएन होइन। तर दार्जिलिङको जुन नेपाली छ नि त्यो नेपाली पूर्वी नेपाली भयो। पहिला दार्जिलिङ पनि नेपालकै थियो यताउता होइन। दार्जिलिङको नेपालीलाई अलि छुट्टै भाषा छ दार्जिलिङको, र यता पश्चिमको यो डोटीतिरको नेपाली छुट्टै। त्यसमा अब कुन लिने, यो भाषा लिने कि यो भाषा लिने भनेर दुईटा विषयमा त्यहाँ छुट्याउनु पर्थ्यो। 28 सालभन्दा अगाडि 28 सालमा त्यो राजा महेन्द्रले नयाँ शिक्षा लागू गर्ने बेलामा त्यो दुईटा भाषालाई मर्ज गरेर एउटा भाषा बनायो। तपाईँ थारू समुदायका मान्छे प्राय विपन्न हुन्छन्, उनीहरूले आफ्ना छोराछोरीलाई पढाउनदेखि अलि टाढा राख्छन् भन्ने कुरा छ। तर तपाईँले समय फेला पार्नुभयो, तपाईँले ब्याचलरसम्मको अध्ययन गर्नुभएको रहेछ। हजुर। तपाईँको परिवार नै शिक्षित रहेछ कि? हजुर। त्यतिखेर थारूहरूले पनि पढ्थ्यो बिस्तारै, के हो खास? नै पढा त थारूहरूले त पढेनन्। अब मैले जुन गजेडीमा मसँग जो पढ्थेँ
यहाँका जो केटाकेटीहरू जो मसँग गजेडीमा पढ्थे 5 क्लाससम्मको मात्रै विद्यालय हुन्थ्यो पहिला। अब हाई स्कुल पढ्नको लागि त कक्षा 6 पढ्नको लागि त बुटोल भैरव जानु पर्थ्यो। उनीहरू मुस्किलले कोही गए तर 2 वर्ष 3 वर्षभन्दा टिक्न सकेन। अब हामी एकदमै अन्त्यतिर आयौँ। तपाईँले धेरै समय दिनुभयो हामीलाई। तपाईँले थारू भाषाको शब्दकोश लेख्दै हुनुहुन्थ्यो, तपाईँलाई डिस्टर्ब गरे? डिस्टर्ब छैन। तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको भाषा कला संस्कृति संरक्षणको निम्ति के गर्नुपर्छ? अब 59वटा यो 70वटा जुन कतिवटा जनजाति छन् नि, सबैलाई म भन्न चाहन्छु। अब दलित पनि छन्, मुसलमान पनि छन्। यिनी सबै एउटा पीडित वर्ग हो नेपालको लागि। नेपालमा मात्र होइन, इन्डियाको लागि पनि। इन्डियामा पनि यही हालत छ। त्यहाँ पनि भोजपुरीमा पढाइ हुन सकेको छैन, इन्डियामा पनि हिन्दीले चापेको छ। यहाँ पनि हाम्रो नेपाली भाषा बाहेक अरू भाषा आउन सक्दैन। स्थानीय सरकारले स्थानीय पाठ्यक्रम निर्माण गरिरहेको छ हैन? यो समुदाय भनेको गजेडी भनेको एक अधिकतम थारूहरूका छोराछोरीहरूले पढ्ने विद्यालय हो। अनि त्यस्तोमा थारू भाषाका किताबहरू राख्न सकिन्थ्यो कि सकिन्थेन? तपाईँले के भन्नुभयो? के जस्तै अब हाम्रो शेरबहादुर थारू अध्यक्ष हुनुभयो, वडा अध्यक्ष हरिनारायण थारू अझै पनि दोस्रो कार्यकालमा हुनुहुन्छ, उहाँले केही सुझावहरू दिनुभयो कि नै उहाँलाई? नै, अब हाम्रो बर्दियामा र दाङमा केही स्कुलमा चाहिँ लागू भएछ। थारू भाषाको किताब छ, मैसँग यही छ। 5 क्लाससम्मको किताब छ, 1 देखि 5 सम्मको किताब यही छ। तर यहाँ लागू भएन। त्यो स्थानीय पाठ्यक्रम बनाउँदाखेरि मलाई पनि बोलाएको हो। म त्यहाँ गौडीमा, तपाईँ जानुभएको थियो? गौडीमा म गएँ। अनि त्यो हाम्रो चाहिँ त्यहाँ जो प्रमुख अतिथिहरू थिए, जो संयोजकहरू थिए, उनी सबै बाहुन थिए। उनीहरू नै अब विज्ञ बनेर आएका थिए। उनीहरूले सबै टिपोट गर्ने, लेख्ने, कुन कुन चिज लेख्ने, कुन छोडिदिने, त्यो गर्नुहुन्थ्यो। अनि उहाँले चाहिँ एकजना चाहिँ हाम्रो मगर साथीले थारू भाषा पनि राख्नुपर्छ भनेर कुरा उठाउनु भयो। यहाँ भाषाको कुरा नगर्नुहोस् भन्ने कुरा भयो। यहाँ भाषा सम्बन्धी हामीले बहस गर्न आएको छैन हैन। यहाँ हाम्रो चाहिँ भाषा बाहेकको कुरा गर्नुहोस् भने। अनि जहाँ स्थानीय पाठ्यक्रम निर्माण गरिन्छ त्यहाँ त्यो समुदायको भाषा कला संस्कृतिको बारेमा कुरै नगरौँ भयो, त्यस्तो भन्यो। अनि त्यहाँबाट उनले के भन्दाखेरि थारूहरूको के हुन्छ भन्यो। मुडा हुन्छ, डिभार हुन्छ, यस्तो हुन्छ, उधकिया हुन्छ, यस्तो यस्तो टिपाउ। अब मगरको के हुन्छ, नेवारको के हुन्छ, मधेसीको के हुन्छ, मन्दिर कहाँ छ, त्यही सबै सोधेर त्यही टिपेर लग्यो। अब त्यही पाठ्यक्रम बनायो होला। अब भाषा हालेन, अरू चिज हालेर के गर्ने? अब थारूको गाउँमा पोखरी छ, थारूको गाउँमा इमलीको रुख बुट्टा छ, थारूको गाउँमा अमारको हुन्छ, थारूको घरमा डोकुवा हुन्छ, नुन राख्ने भाँडो हुन्छ। अब यो सबै लेख्नुभयो, अब भाषा चाहिँ लेख्नु भएन। नेपाल सरकारले अहिले चाहिँ नागरिकता विधेयक पास गर्यो। हजुर। जो छिमेकी देश भारतबाट बिहे गरेर आएको भोलिपल्ट बुहारीलाई नागरिकता दिने चलन आयो। हजुर। तर त्यसको इतिहास के थियो भने अन्य देशहरूमा फरक देशहरूमा फरक चलन छ। हजुर। 5 वर्ष, 10 वर्ष, 7 वर्ष हजुर हुनुपर्ने, त्यो पनि अङ्गीकृत नागरिकता पाउने भन्ने कुरा। हाम्रो नेपालमा त आज बिहे गरे भोलि पाउने भन्ने चलन छ। तपाईँलाई के लाग्छ? यो त एकदम गलत थियो। त्यो 7 वर्ष र 5 वर्ष पाउनेवाला नै ले नै अब त्यो किसिमले ठिकै थियो। तर त्यसले नै हामीलाई फिजिकरण गर्दैछ, त्यसले नै हामीले मधेसी समुदायलाई, थारू समुदायलाई अल्पमतमा पार्दै थिए। हजुर होइन, उनीहरूले राजनीति गरेको त्यही नागरिकताकै लागि हो जस्तो मलाई लाग्छ। तैपनि अब सबैको चाहिँ मेन मुद्दा नै त्यही हुन्छ, किनभने उहाँहरूको दुईतिर सम्पर्क छ इन्डिया र नेपालसँग। उहाँहरूको धेरै जस्तो नातापाता उतै छन्, कसैको त घर पनि उतै छ। त्यसकारणले उनलाई त अब त्यो चाहियो नै। तर यो जुन अहिले यो 1 वर्षभित्रै जुन दिनेवाला कुरा छ, 1 दिनभित्रै दिने कुरा छ, यो त सरासर गलत हो। यो त गर्नै नहुने कुरा हो। यो कहाँबाट, यो कसरी आयो, यो किन आयो? यसले चाहिँ नि अब कुनै दिन भोलि सिक्किम हुने हैन? सिक्किममा पनि यस्तै हुन्थ्यो, फिजीमा पनि पहिला यिनीहरूले जस्तै अहिले कबाडीहरू आउँछन् नि, कबाडीहरू आउँछ नि हाम्रो यहाँ चम्पारणबाट। चम्पारणबाट आए कबाडीहरू पहिला चाहिँ गए त्यहाँ
फिजीमा भारतीय फिजीमा गएर अब त्यहीँ बस्न थाले त्यही डेरा लिएर बस्न थाले डेरा लिएर गर्दा गर्दै त्यहीँ घर ज्वाइँ भएर बस्न थाले गर्दा गर्दै जब फिजीलाई नै उनीहरूले लिदिए के कब्जा गरिदिए 20-30 वर्ष 50 वर्षको बाद कुरामा फरकमा त्यस्तै गरेर यहाँ पनि अब त्यति धेरै मान्छेहरू आइराखेछ अब हामीले देखिराखेछौँ कि यो इन्डियन मान्छे हो किताब पढ्ने पनि गर्नु होला धेरै जसोले किताब पढ्नै छोडिदिएका छन् कविताहरू गीतहरू बुझेर पढेर यही विषयमा तपाईले जुन छन्दको विषय खूब मजाले उठाउनु भएको थियो नि हजुर तपाई थारू जातिको मान्छे थारू भाषा बोल्ने मान्छे छन्द हजुर तपाईकै भाषामा हुनु पर्थ्यो हैन तपाईले त्यतातिर जान्छ नि त ल या हजुर त्यही पनि तपाईले नेपाली छन्दलाई धेरै ज्ञान राख्नुहुने त्यस नेपाली छन्दको संरक्षणको निम्ति पनि तपाईले एक किसिमले भने त छन्द कुमारी कविताबाट संघर्ष गरे जस्तो लाग्यो हैन आन्दोलन गरे जस्तो लाग्यो हजुर तपाईलाई यति धेरै माया किन हो यो छन्दको बारेमा छन्दको बारेमा मैले नेपाली पढाउँदाखेरि नै मलाई बडा दुःख तपाई नेपाली पढाउनुहुन्छ हजुर नेपाली विषय पढाउँदाखेरि सबै जसो कविताहरू छन्दमा छन् नेपाली किताबमा त्यो पढाउने बेलामा त्यो पढाउने शिक्षक कोही पनि छन्द जानेका छैनन् अहिले जो डिग्री गरेका छन् नि नेपालीमा डिग्री गरेर आउँदैछन् नेपाली पढाउँदैछन् तर कविता चाहिँ छन्दमा छ त्यो पढाउने छन्द वाचन गर्ने ढङ्ग छैन वाचन गरे होला हैन जसो तसो वाचन गरे होला छन्दको मर्म अनुसार छन्द लेख्न जान्दैनन् उनले पनि छन्दको मर्म अनुसार पनि वाचन गर्दै हैन अथवा छन्द अनुसारको अब ऊ डिग्री गरे पनि छन्द लेख्न जान्दैनन् विद्यार्थीले कसरी सिकाउँछ विद्यार्थीले कसरी सिकाउने या त त्यो छन्दवाला कविता हटाएर सबै बिना छन्दवाला कविता लेख्न पर्यो थुप्रै कविता छन् नि जाँदा जाँदै एउटा कविताले बीट मारौँ न त तपाईको हजुर एउटा कविता सुना सुहानी झुम्रा यो सारै नै मेरो सबैभन्दा लोकप्रिय झुम्राको किताब हो यो चाहिँ एउटा झुम्रा चाहिँ यो पुरानो झुम्रा हो हैन यो हाम्रो पुर्खाहरूले गाउने झुम्रा यो चाहिँ मैले आधुनिक झुम्रा अहिले समाजलाई हेरेर अहिलेको थारू युवा जेनेरेसनको लागि लक्षित गरे हजुर अहिले चाहिँ समाजलाई सिकाउन भनेर यो लेखेको झुम्रा हो यसबाट अब एउटा सानो टुक्रा दोहा चमके सूरज चंद्रमा दोहा चमके सूरज चंद्रमा तराई पहाड़ हिमाल सुंदर शांत विशाल बा हम हन देश नेपाल दोहा शांति दूत के जन्मभूमि वीरता के इतिहास रकमन भाषा संस्कृति सोहत बरहो मास। धन्यवाद थारू जनकवि बमबहादुर थारूज्यूलाई यतिन्जेलसम्म महत्त्वपूर्ण समय दिनुभयो। यो कुराकानी ऐतिहासिक हुनेछ र यसले नयाँ जेनेरेसनको लागि आफ्नो भाषा कला संस्कृतिप्रति लालायित हुनेछन् र आफ्नो भाषा कला संस्कृतिको संरक्षण र जगेर्नाको निम्ति उत्साहित हुनेछन् भन्ने विश्वास व्यक्त गरिएको छ। उहाँ प्रगति नमुना माध्यमिक विद्यालयको संस्थापक प्रिन्सिपल पनि हुनुभएको हिसाबले हामीले धेरै यो भौगोलिक अवस्थाको बारेमा कञ्चनको भौगोलिक अवस्थाको बारेमा छलफल गऱ्यौँ। तपाईलाई यो कुराकानी कस्तो लाग्यो र तपाईलाई राम्रो लागेको कुरा अथवा तपाईलाई लागेको मनको कुराहरू तपाईले कमेन्ट गर्न सक्नुहुनेछ र हाम्रो थारू जनकवि बमबहादुर थारूज्यूलाई अझै प्रोत्साहन गर्नुहुनेछ उत्साह बढाउनुहुनेछ भन्ने विश्वास गर्दछौँ। तपाईलाई नमस्कार धन्यवाद। तपाईको महत्त्वपूर्ण समयका लागि।